आज मिति विक्रम सम्वत 2073 चैत 25 गते शुक्रबार इसवी सम्वत 2017 अपिसा अहिले हामी दिउँसो काठमाडौँ जिल्ला जडीबुटी नरेफाटमा जीवनशैली सम्बन्धी केही कुराकानी गर्न गरेका छौँ। हजुर नमस्कार। नमस्कार। सुरुमा हजुरको परिचयबाट हामी सुरुवात गर्छौँ। हजुरको परिचय? मेरो नाम बलराम राजभण्डारी हो। हजुर। वडा नम्बर 35 जडीबुटी भयो। हजुरको जन्ममिति? मेरो जन्ममिति 2011 साल मङ्सिर 24 गते पूर्णिमाको दिन। हजुरको बाल्यकाल कसरी बिताउनु भयो? बाल्यकाल भनेको त जन्मदेखि सुख छैन, अब अलिअलि 3-4 वर्ष भए घुट्टा खेल्यो खायो बस्यो, अब त्यही त हो नि बाल्य अवस्था। पछि अब बाल्यकाल भनेपछि अब पढ्नेको, अब बाउ कमजोरी छ, पहिला बाउ पनि दुखेमा छ, हजुरबाउ पनि दुखेमा छ, अब जिजो बाजेहरूलाई भएर जमिन खाइदियो, हजुरबाहरू अब धर्ममा लाग्यो, भक्तपुर सबैको पुरानो घर, त्यो पुरानो घर अहिलेसम्म छ, त्यो पुरानो घर छैन। बाजेहरूको चाहिँ 3 दाजुभाइ, 2 जना 3 जना 3 जना दाजुभाइमा जेठो चाहिँ ठुलो भयो, हाम्रो काठमाडौँ नगरपालिकामा जेठा काजु, पहिला त तरवार लिएर यहाँ सिर्पे राखेर बस्ने पहिलाको जमानामा, होइन अब त्यो हजुरबाले मैले भनेको अनुसार मेरो भनेको होइन, अब उहाँ चाहिँ अब कस्तो छ भने हाम्रो भक्तपुरमा घर 2 छ, फुइजा लाउँदा चाहिँ नभत्काएको त्यो घर अहिले पनि छ, त्यसरी फाँसेर पनि गएको छ, त्यो अरूको फाँसे त्यो भएन त्यहाँ, त्यो नेवार भाषालाई चाहिँ माक्ता गणेश भन्छ त्यहाँ, अब पर्वत भाषालाई उकालो गणेश स्थान भन्छ त्यहाँ, त्यो ठाउँमा गल्लीमाथि गएपछि छ, अब त्यो ठुलबाबु चाहिँ नगरपालिकाको मान्छे भएपछि हजुरबाबुहरू दाजुभाइ, अब माइल बुवा चाहिँ पहिल्यै बित्यो बिचमा, त्यहाँबाट चाहिँ हजुरबा र ठुलबाबु मात्रै भयो, इन्द्र चौकमा पनि 2 घर छ, अनि भक्तपुरको घर बेच्यो ठुलबाउले, अब हामी 2 दाजुभाइ हामी सहरमा बस्ने भनेर, सहरमा बस्ने भनेर चाहिँ निधै भयो, अनि एउटा घर चाहिँ बेच्यो भक्तपुरमा, एउटा घर चाहिँ उसले पहिला भक्तपुरमा कस्तो चलन छ भने मान्छे बेच्ने छोरा गरिब मान्छे बेच्नु पऱ्यो भने यहाँ गर्दनमा पराल बेरेर लिएर आउँछ अरे, त्यो बुनेर बच्चा सन्तानहरू बेच्नु पऱ्यो भने दुःखीवालाहरूले कसैलाई पाल्छ भने ल्याएर, त्यही बेला त अब चाँदीको मोरा डबल झोलामा हालेर ल्याउँथ्यो अरे, त्यस गरेर एउटा छोरा अर्काको छोरा चाहिँ किनेर ठुलबाउले त्यो पुरानो घर उसले बेच्छ, अर्को घर चाहिँ यहाँ हजुरबाहरूले यहाँ इन्द्र चौकमा दिने भनेर लिएर आएको छ, हुन्छ भनेर बेच्दैछ, अनि यहाँ आएर यहाँ बस्यो हजुरबाहरू, अनि पछि त थाउनहरू पछि त डेरामा बस्यो, त्यो बेला डेरा भने चाहिँ अब एक मोरमा पनि कता पाउँछ पहिला एक मोर, त्यस बेला अनि त्यो बेला कहाँ बस्ने त कालमुसीमा, कालमुसीमा गएर चाहिँ म जन्म भयो, जा गरेपछि होइन बुवालाई म जन्म भयो, त्यो यो सबै अब बुवा हजुरबाले भनेको कहानी हो, किताब पनि छ हामीसँग, हजुरले पढ्ने अवसर पाउनुभयो, अनि हामीले पढ्ने कहाँ अब त्यो त जन्मेर पछि अब भएपछि मैले पढेको तपाईँको कहाँ पढ्नु, अब पहिलाको जमाना र अहिलेको जमानाको आकाश जमिन फरक छ होइन, पहिला पसलमा किन हामी ऊ यत्रो बगानमा पसल जान्छौँ, पसलमा ल चामल ल्याएर भनेर त्यो जय नेपाल भनेर त्यो इन्डियाबाट छापेर ल्याएको बोराको झोला पाउँथ्यो, त्यो बोकेर जान्छु म, अनि पसलमा किनेर लिएर आउँछु, अनि त्यो बेला सबै किनेर 2 रुपियाँ दामले अब एक पाटी चामल यस्तो त्यत्रो बगानमा मैले त्यत्रो बोकेर आउँथ्यो, अनि यत्रो ट्राकमा बट्टामा त्यहाँ तेल यो सुकाएको यसो सबै गरेर मिलाएर हिसाब गरेर लिएर आउँछु त्यो बेलामा, होइन अब अहिलेको त्यो एक ट्राकको तपाईँको अहिले 80 रुपियाँ पर्छ, त्यो 5 पैसा तेल राखेको डिब्बामा, होइन अब कति कहाँको कहाँ हाइट भयो कहाँ कहाँ के भयो होइन, त्यस कारणले अब पढाइमा मेरो के भयो, त्यसो हुँदा हुँदा उमेरमा मेरो त बढ्दै गएपछि अब बुवाको स्थितिहरू बुवाहरू मखनमा मारेका काम गरेर मारेकोमा त्यहाँ भित्र चोक छ, अहिले चाहिँ बिल्डिङ बनाएर त्यहाँ अब डिपार्टमेन्ट स्टोर मारेर मारेर बसेको अब कसो हो, पहिला त्यहाँ चोक थियो मकनमा, त्यहाँ जिरा मरि नगरेर सुक्ने यस्तो थियो, म सानो थिएँ, अनि त्यस भएर अब त्यो सौलेको
सुन्दर छोराले अब के गरेर बसेछ कहाँ पढाएछ भने कहाँ पढ्नु अब मेरो यस्तो हालत छ घर हेर्न कि कोरा भाडा हेर्न कि खान देऊ कि परिवार छ बाउ आमा छ भनेर भन्दैछ कि अब भएन भने मेरो काकाहरू प्रेसमा काम गर्थ्यो प्रेसमा बालमुकुन्द देव पाण्डे हुने रञ्जना हलको यतापट्टि यो मारवाडी सेवा सम्बन्धी अगाडि ठ्याक्कै अगाडि पशुपति छापाखाना भन्ने थियो त्यहाँ मैले 7 वर्ष उमेरमा प्रेसमा काम गर्ने गएँ मैले है मेरो काकाले मिसनमा बसेर छाप्थ्यो म चाहिँ मेच माथि मेच चढेर त्यो छापेको आएको म मिलाउँथ्यो किन त हुटार ल्याउँदाखेरि कहाँ कहाँ पुग्छ फ्यानले होइन अनि म मिलाउने यो त सानो हातले चाहिँ मिलाउने यसरी मिलाउने अनि त्यसमा चाहिँ नयाँ समाज भनेर पत्रिका निकाल्थ्यो त्यहाँ अनि त्यो बेलामा अब मेरो तलब कति छ अब 12 रुपियाँ कि कति 7 रुपियाँ हो तलब छ मेरो महिनाको होइन त्यो पनि थाहा छैन मेरो तलब आएको मेरो काकाले नेपाल ब्याङ्कमा खाता खोलाएको छ त्यो अहिले पनि थाहा छैन उसले खा उसले नै सही गराएको छ बुकमा चाहिँ मैले देखाएको छ पछि होइन पैसा कति जम्मा भयो उसले कति लियो के गर्यो त्यो अहिले मैले त्यो लिएकै छैन ल अहिलेसम्म होइन अनि त्यो म यहाँबाट जेसी देवलबाट अब रञ्जना हल कति हुन्छ अब कति तारा होइन त्यस्तो सानो दरबारसुवार ल्याएर जान्छु म दरबारसुवार यो त्यो चाहिँ आर्मी पहिला आर्मीले पनि पुलिसले पनि त्यो खरिद जुत्ता लाउँथ्यो कपडाको त्यस्तै जुत्ता किन्थ्यो अनि हामी म त्यहाँ आउँछु अनि कागज बस्छ कहाँ नगलमा बस्छ अब त्यहाँ काम गर्दै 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 काम सिक्दै गर्दै गर्दै त्यहाँबाट गएँ त्यहाँबाट गरेर प्रेसमा काम गरेँ मैले कति वर्ष उमेरसम्म भने 7-12 वर्ष प्रेसमा काम गरेँ 12 वर्ष भएपछि हजुरबाहरू त अब वृन्दावनमा गए इन्डियामा वृन्दावन भन्ने ठाउँमा अनि मलाई वर्तमान गर्नलाई त्यहाँ बोलायो बाले भनेर यहाँ पढाइदेऊ म यहीँ पढाउँछु इन्डियामा यहीँ वर्तमान गरिदिन्छु अब तिम्रो यहाँ ठाउँ पनि छैन यसरी भन्छु अनि यहाँ त्यो त अब उसले बोलायो अब यहाँ ठुलोबाउले घर दिएन दिन्छु भनेको घर पनि दिएन बाउ हजुरबाउहरूलाई मेरो हजुरबाउ पनि हारामी त एक नम्बर हारामी त्यो हजुरबाउ बच्चापनमा यिनीहरू यो सिद्ध पोखरीमा पहिला ढुङ्गा थियो त्यो तपाईँहरूले थाहा नै छैन होला त्यहाँको कहानी होइन त्यो सिद्ध पोखरीमा ढुङ्गा एउटा छ त्यसमा नागहरू छ भित्र देउता छ त्यहाँ त्यो ठाउँमा त्यो भक्तपुरमा घर मेरो हजुरबाहरू हुँदाखेरि त्यो खेल्ने जान्छ पौडी खेल्ने जाने ठाउँ अहिले पौडी खेल्ने पानी पनि छैन केही पनि छैन पहिला त एकदम डर लाग्ने त्यो सिद्ध पोखरीमा तपाईँको त्यो नाग राजाले सुनको फुल फुलाइरहेको हुन्छ त्यहाँ सुनको फुल त्यो जहाँ जहाँ मान्छे त्यो सुनको फुल त्यहाँ अगाडि अगाडि आउँछ त्यहाँ पहिला पहिला त्यस्तो विश्वासको पोखरी हो त्यो अहिले त्यो अब त्यो ठाउँमा त अब के भएछ भने हजुरबाहरू अब त्यहाँ भक्तपुर अहिलेको र विकास र पहिलाको विकास होइन पहिलाको 36 वटा घर छ भने अहिले लाखौँ घर होइन त्यस्तो भइरहेछ नि त अहिले होइन अब त्यो बखतमा अब हिस्ट्रीको कुरा गर्ने भयो भने अब त्यो कमल पोखरी त्यो के अरे त्यो सिद्ध पोखरीको अहिले कस्तो मसान जस्तो भइरहेछ होइन मान्छे खान्छ दिन त दिनको यो त त्यहाँ पहिला सिद्ध पोखरीमा अब लोभ लाग्छ त्यो कमलको फुल छिर्छ अनि उसले झाप्पो अनि तल तान्छ उसले त्यसको पनि कहानी म तपाईँहरूलाई अहिले बताइदिन्छु कि सिद्ध पोखरीमा त्यो कमलको फुल भनेको आउँछ सबैले मुख धुन जान्थ्यो त्यो कमल पोखरीमा होइन अब बागमती खोला भन्ने पनि हो पहर जान्छ अगाडि त्यहाँ खोलामा जान्छ होइन पूजा गर्ने त्यहाँ नाग देउता छ के देवी देउता छ कुनामा अब त्यो ठाउँमा जान्छ हजुरबा अनि ढुङ्गामा चलाएको छ ढुङ्गा एउटामा यत्रो पाल फुटेछ के मुसालाई काट्यो के त त्यो पानीले नै गएर पाल हेर्छ 3 जना साथी बसेछ 1 जना साथी गीत गाउने भगवान्को सेवा गर्ने त्यसले एकदम मिठो गीत गाउने भगवान्को सेवकमा 3 जना ढुङ्गामा वार पार गरेछ अनि बिचमा गएछ बिचमा जाँदाखेरि त्यो पिठो मुछेर तालेको फुस्किएछ खुसीहरूले पानी भरबाट आयो एकजनाले दुईजनाले ऊ गरेर कहाँ पाउँछ अनि पिठो सबै त्यो पिठो लेप्रे भएपछि पानी आयो ढुङ्गाहरू डुब्यो डुबेपछि यिनीहरू 3 जना खोप्थ्यो त्यहाँ खोपेपछि 1 जना बेपत्ता भयो
एकजना देवता भएपछि हजुर बाह्र अर्को साथी चाहिँ पौडेर आएछ एकजना गएको अब त सम्हाल्ने त मेरो हजुर बाह्र अर्को साथीले सम्हाल्ने भयो आमा बाउले होइन अब त्यहाँ यो मेरो हजुरबाले भनेको त्यसले तर लगेको छ अब लास पनि माथि नआउने के पनि नआउने ल हेर्न जान्छ मान्छे आएको छैन कुरेर दुईजना बसेको अरे अब घरमा साग परिसक्यो अरे निस्केकै होइन अरे होइन लास त मरेपछि त माथि आउनु पर्ने हो नि होइन आएकै छैन अरे अब घरमा कसो जाने अब सोझो भने साथी कोही भन्ला उसले आमा बाउले फोन नआउला तिमीहरू तिनजना गएको त हो नि भन्ला अरूले देखेको होला भनेर त्यहाँबाट भएन भने घर डराइरहेर घर गएर त्यो मले भोलिपल्ट हेर्न जाँदाखेरि ऊ त घर आइपुगेको रहेछ साथी चाहिँ अनि साथीले भेटेर तिमी त मर्यो भने यहाँ हामी यहाँ कस्तो अर्काको घर आएर लुकेर भन्नु पर्छ तिम्रो आमा बाउलाई मार्न आउँछ भनेर भन्नु यहाँ मैले कस्तो त भगवान्ले छोरा छोरी कस्तो झिलिमिलले दरबार देखायो मलाई गीत गाउँ सिरक पढ भन्यो मैले पढ्न लगायो म त मरेँ भन्ने कहाँ मलाई त कस्तो आनन्दसँग लग्यो भनेर अनि त्यहाँ गीत गाएर सिरक पढेर आयो भने अनि आमा चाहिँ पनि अब साथीहरू खोज नृत्य त गरिरहेको थियो बेलुका छोरा आएन भनेर होइन हाम्रो हजुर बाउले साथीले फोन गरे घर घरमा आएर हिँड्दा छैन मेरो छोरा पनि आएको छैन उसले पनि मेरो छोरा पनि आएको छैन खै अब तिनजना छैन भनेर भनेर बसेपछि उसले छोरा जान आएछ हजुरले जागिर कसरी खानु मेरो जागिर अब त्यही त मैले भन्दैछु नि म प्रेसमा काम गरेको बाह्र वर्ष काम गरेँ बाह्र वर्ष काम उमेरमा गरेपछि 2013 सालमा वृन्दावन गएँ वृन्दावनमा 5 वर्ष बसेर आएँ होइन त्यहाँ वर्तमान गरिदियो वर्तमान गरेपछि स्कुलमा पढेँ काम नेपाली भनेपछि इन्डियाले हेप्थे हेप्ने भने पैसा खाने हेप्ने त्यतिकै छ इन्डियामा पैसा त्यहाँ पनि अनि मैले अब यहाँ बाले मलाई सिलौटमा लेखिदिन्थ्यो आज तिमीलाई यो पाठ घोकेर लेख्ने लेखेर राख्ने मलाई सुनाउने भन्थ्यो सिलौटमा लेखेर जान्थ्यो मेरो बाले अनि म लेख्ने होइन यसरी लेख्ने यसरी लेख्ने भने चाहिँ त्यही अनुसार मैले न म बागे स्वर आए कख ग एबिसिबी लेखेर जान्थ्यो म लेखेर राख्ने अनि सुनाउने सिलोट भन्ने हुन्छ नि अहिले पनि पात्र हुन्छ नि कालो त्यो फ्रेम जस्तो भएको पाउँछ नि अहिले त अब प्लास्टिकको लेख्ने पाउँ आइरहेको छ नि अहिले यसो गरेर निक्ने पहिले सिलोटमा त्यो चकलाई लेख्नुपर्छ अब इन्डियामा गएर मेरो हजुरबाले अब साथीले यसलाई यहाँ किन लिएर आएको एक पढाउनु पऱ्यो भनेर साथीहरू त्यहाँ इन्डियनहरूले भनेपछि मलाई स्कुलमा लगेर देखेको त्यहाँबाट होइन त्यहाँबाट सरकारी छ प्राइभेट छ हरेक छ त्यो फिस पनि तिर्नुपर्ने पनि छ 5 क्लाससम्म फिस नपर्ने मैले लगेर 2 क्लासमा हालिदियो त्यो अनि यहाँबाट नि ऊ बाबा हेरेर लौजी डर बाबा जानेस् डर भने मेरो यहाँ किताब पढेको थिएँ होइन अनि त्यही आधारमा त्यहाँ मलाई 2 क्लासमा राखिदियो अनि 2 क्लासमा 1 वर्ष पढेपछि म पास भयो पास त्यसै त अनि म इङ्ग्लिस बोल्न जाने यिनीहरू 5 क्लासले इङ्ग्लिस नआउने मैले इङ्ग्लिस एबिसी सबै कन्ठ आएको लेख्न जानेपछि ओ यसलाई त क्लास चलाउनु पर्छ भनेर अर्को मास्टरले भन्यो अनि कतिमा पढ्न सक्छ भने 5 क्लासमा पढ्छु भने मैले 5 क्लासमा पढेँ होइन हालिदियो अब नेपाली मान्छेलाई अब हाल्नु त हाल्यो पैसा खानु खोज्यो जुन 5 क्लासमा जाने भने पैसा चाहियो भन्छ अब काम पैसा र हजुरबाले त यहाँबाट पढाउँछ पैसा काम पाउनुहुन्छ होइन अनि मैले भने सर यसो नगर्नु मसँग पैसा छैन तपाईँले भनेर 5 क्लासमा उत्रेको अब राख्नु भयो खुसी भयो राम्रो भयो तपाईँ धन्यवाद भन्नु मानेन अरू एउटा सबभन्दा ठुलो चाहिँ अब त्यसो भन्ने बिर्को मान्छे नमान्ने अनि के अनि त्यसै गर्दा गएर अनि 5 क्लासमा पास गरेर ठेटाउँमा मार्क्स लिँदाखेरि त फेल भयो भन्छ अनि कहाँ न पहिला त फेल भयो पास त कहाँ छ अर्को सरले भने सर म लड्डु खिलाइहाल्छु तपाईँलाई मेरो मार्क्सिट दिएन त्यो हेड सरले त्यो हेड सर तर एक हेड सर त थाल्छ त्यसले अनि माथि दिन्छ म फेल भएको हो त उसलाई फेल भयो भन्छ नि कहाँ फेल पास भएको छ मैले भने नभन्छ मलाई झापु दिन्छ अनि हजुरबाउ कहाँ गएर ल हजुरबा मलाई 150 रुपियाँको दाम चाहियो मेरो मार्क्सिट दिएन म अरू ठाउँमा पनि पढ्नुपर्छ त्यहाँ नपढ्नु 5 क्लाससम्म मात्रै पढाउँछ क्या त्यहाँ अनि अहिले कलेजमा जानुपर्छ 6 क्लास पाएँ त 1 वर्ष मात्रै पढेँ त्यहाँ अनि हजुरले प्रेसमा बाहेक अरू
कहाँ कहाँ काम गर्नुभयो? त्यो त प्रेसमा काम गरे, प्रेसबाट त्यहाँ वृन्दावन पुगेँ, फेरि आएर मैले के गरेँ, सिकर्मी काम गरेँ मैले, हेर्नुहोस् सिकर्मी कति कति पढेर त्यहाँबाट छ क्लास सातमा पास भयो इन्डियामा होइन, अनि अब यहाँबाट पैसा पठाउने बाले नसक्ने कागजलाई पढाउँथ्यो, यो बेसेक त मनी ट्रान्सफर गरेर पढाउँथ्यो थम्मा हालेर, त्यो आधारमा हामी उता अब फुपूको घर छ, फुपूको घरमा बसेको हजुरबाहरू मासु नखाने वृन्दावनमा होइन, अनि त्यहाँ हरि कीर्तन गर्ने उता भगवान् त्यहाँ दर्शन गर्न जाने कथा सुन्ने यस्तो गरेर पैसा थियो, अनि त्यहाँबाट अति नै भएपछि म त्यहाँ अब हजुरबाले म काठमाडौँ जाने, हजुरबाले के भयो भने अब त्यो काठमाडौँ जाने मैले कुरो पनि हजुर बा कस्तो नि एकदम कन्सियस छ, कन्सियस एक नम्बर छ, त्यो हाम्रो गीता हुन्छ गीता किताब पत्याइराखेको छ कपडा मलाई हुन्छ, त्यो पाना पिसे पाँच रुपियाँ दस रुपियाँ सय रुपियाँ पचास रुपियाँ राखेको हुन्छ होइन, अब मैले खोलेर हेरेँ गीताकै हेरौँ त भनेर हेरेर पैसै छ, अब म त ठिकैको पनि छैन केही पनि छैन, उसले जसै गएर तेरो उसले के हुन्छ यो यसरी पत्याएर यसरी पत्याउँदै त्यो गाँठो मारेको फरक पऱ्यो क्या, उसले गाँठो मारेकोमा मैले अलिकति छेर्के पऱ्यो भने त्यो गाँठोले घरहरूले थाहा पायो, हजुर आमा सोध्यो यसले कसले खोलेको कसले कहाँ के गर्यो भनेर सोध्यो त मैले खोलेको छैन भनेर खोल्ने त मै पऱ्यो नि होइन, अब उसले खोलेको छैन भने त मलाई नै दोष आयो नि, अनि मैले खोलेको हजुर बा किन तपाईँको पैसा लिएको छैन गीता एक फेरि हेरौँ भनेर मैले त्यो मूर्ति हेर्नेलाई मात्रै खोलेको हो भने भने अनि मलाई नसोध गर्ने हो त भने अब उसले मन त कहाँ यहाँ पैसा सबै ठाउँमा राखेको छ मलाई ठिकै कि भन्थाने होला होला होइन, अनि मैले ठिकै छैन के पनि गराएको छैन, त्यहाँबाट अब भइगयो भने होइन त्यहाँ हजुरबाको अब यस्तो कुरामा अब हजुरआमासँग अलिकति ऊ भएपछि पन्ध्र सोह्र सत्र वर्ष उमेरमा यहाँ काठमाडौँमा म आएँ, म जान्छु म सबै थाहा छ मलाई, अब मथुराबाट म रेलमा आउँछु टिकट काट्छु आउँछु भनेर भन्यो नि हजुरबाहरूले पुऱ्याउनु आएको छ, पुऱ्याउनु आएर बस्यो त्यसमा अब घरमा बसेको त भएन, फेरि कागज कहाँ जाने अब प्रेसमै काम गर्ने भनेर जाने, गएपछि यो बालमुकुन्द पाण्डे पशु संसारको उसको रूपायण प्रेस भनेको ढोकतलमा छ, उत्तम कुमार भनेको मान्छे पनि अब यिनीहरू जेठानु भिनाजुको कुरा ऊ गरेपछि त्यहाँ प्रेस थाप्ने भयो त्यहाँ काम गरे, त्यहाँ काम गर्दा गर्दा आरएनसीमा मेरो जाहिर कस्तो छ मेरो भयो आरएनसीमा, अनि त्यो बेला पञ्चायत कालमा अधिकृतको मान्छेले पावर लगायो भने पनि पुग्छ त्यो बेला पञ्चायत कालमा, अहिले जस्तो यो माओवादी र प्रधानमन्त्रीको मान्छे हो राजाको मान्छे अरे गृहमन्त्रीको मान्छे अरे भनेर हुँदैन होइन, अब गृहमन्त्री त आए पनि झ्यालदारीमा हालिदिन्छ अहिले हेरेर हुन्छ, पहिला अनि बालेतिर भनिरहेको अनि डाइरेक्टरले पनि भनिरहेको मेरो छोरा एउटा राख्नु पऱ्यो भन्ने हुन्छ भने चाहिँ ल अन्त भोलिदेखि पढाइदेऊ तेरो छोरालाई पढ गरेँ गएँ त्यो बेला, अब कुन पोस्ट के थाहा छैन होइन, अब उता जानेदेखि प्रेसमा जानुपर्छ बेलुका नौ बजेसम्म होइन, अनि त्यहाँ मैले भने ल बाजे म अब हेर त्यहाँ आरएनएसीमा मेरो जागिर हुने भयो तर म यहाँ छुटाउँदैन, म बिहान चाहिँ बाबा टाइम चाहिँ घरमा आउँछु दिउँसो चाहिँ म आउँदैन, त्यहाँबाट छुटेर बेलुका पनि आउँछु भने मैले त्यो हुँदैन, त्यसो त्यसले त्यो साँच्चै मिल्काइदियो उसको जाइनहरूले तिमी प्रेसै बन्द गरेर जाऊ भनेर मैले साँच्चै मिल्काइदियो त्यहाँ होइन, अनि मलाई साँच्चै मिल्काउने के काम मेरो प्रेसै होइन मैले तल्चा मागेर लैजाने तपाईँले पैसा दिइरहेको हो तलब दिइरहेको छ मैले काम गरिरहेको छ तिम्रो जस्तो मान्छे को पाउँछ भन्छ, त्यो मेरो काका छ नि त मेरो काकी छ मेरो भाइ छ या भन्नु, अब मेरो पाएको हो संस्थानमा जागिर पाएको या के छ न सन्ध्याको काट्छ न के गर्छ न तलब बढाउँछ बढायो भने एक सय रुपियाँ बढाएर हुन्छ, मेरो तलब त्यो बेला सात सय रुपियाँ छ त्यहाँ प्रेसमा होइन, वो कहाँ सरेर गराएको पन्ध्र सोह्र चाहिँ आउँछ, त्यसलाई दुःख गरेर त्यस्तो कोचिङ गर बानबिन गर प्रेसमा त्यो मान्छे नआएपछि छाप्र त्यसो गरेर मैले त्यहाँ दुःख गरेर बसेँ, अब त्यो बेलाको जाडो भनेको चप्पल लगाएर गएर नै खुम्चेर जानुपर्छ यसो त जुत्ता लगाए पनि यो यस्तो छिटाउँछ कि पहिला उहाँलाई सुन त्यो त तपाईँलाई सोझो छैन कस्तो दुःख छ जस्तो चुसा अहिले खोइ चुसाएर छ नि छैन अहिले छ नि छैन त्यस्तो जमाना, अब आरएनसीमा जागिर भयो अनि त्यसले खोइ त्यसो पारे म बिहान बेलुका आउँछु त्यहाँ
दस्तो पाँच गर्छु अनि तपाईँको आउँछु फरक फरक जे पनि तपाईँका चाहिँ खालि म गर्दैन ल भनेपछि अनि यिनीहरूले मैले के भने अनि उता गएपछि बोलाए चिठी दियो अब कुन पोस्ट के भयो बा मैले कुन पोस्टमा हाल्न आएको के हो भनेर भनेपछि पाउन चिठी त पाओस् भन्यो काम गर्दै गर तिम्रो चिठी आउँदै गर्छ भनेर भन्यो माथिबाट अनि एक महिना भयो चिठी आएको छैन न हुजाउने हुजाउने हो कि न यतै न घरको हुने हो कि भनेर अब त्यो थाहा पायो बाल्य कसरी अनि डाइरेक्टर कहाँ गएँ फेरि अब मैले चिनेको छैन डाइरेक्टर को हो भने मार्केटिङको डाइरेक्टर विनय शर्मा भन्ने राजाको पुरोहित हो होइन उसको बाउ मक्सालमा थियो हिरो हो त्यो मार्केटिङ भएपछि पास्टर त्यहाँ आइन्सी अनि सर मेरो खै चिठी पनि आएन हजुर अब के गर्ने आउँछ किन चिठी दिएको छैन त्यो सिंहले भन्यो भन्नु प्रशासनले चिठी दिएन दिएको छैन हजुर अहिले भन्नु मेरो अगाडि फोनमा ओ सिंहजी यो फलाना उत्तमको छोरालाई किन चिठी नदिएको भनेर पठाएपछि अँ चिठी बनाइसकेको छ डिस्प्याचमा होला त्यहाँ अब उसमा होला भन्छ होइन गरेकै छैन कहाँ भन्नु अनि पछि फटाफट गरेर अनि मैले बोलाएर ल्यायो हेरेर हेरेको पिउनमा जाइरहेको थियो थर हेर्नुहोस् होइन उहाँहरूको 60 रुपियाँ तल मेरो 140 रुपियाँ तल होइन अब त्यो 140 भए पनि मैले काम गरेर बसेँ पछि बिहा भयो 180 रुपियाँ भयो 180 रुपियाँ बिहा गऱ्यो त्यतिमा म पनि डेराम बस्नु पऱ्यो परिवार भयो डेराम बसेँ हरेक कुरा गरेँ त्यो अब सबै चिज अब त्यसमा चामल चामल कसैले त हरेक चिज चाहियो होइन अब बाबु पनि डेरामा छ अब कुरै छैन त्यहाँ अनि आफू अर्को ठाउँमा बस्नु जानु परेन ऊ छोरी यही हो सानो छोरी छ ऊ यो हुँदाखेरि अब म त्यहाँ कहाँ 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 दुध चाहिन्छ ऐनकोरको दुध चाहिन्छ उसलाई अरू खाने होइन आमाको दुध भन्दा ऐनकोरको पत्ता पहिला अङ्कुश भएको दुध डेरीमा बसन्तपुरमा किन्न आउने त्यहाँ त्यो खान्छ यो अलिक ठुलो भयो भोलि स्कुल जाने त्यो उसको के अरे आनन्द विद्यापीठ त्यो स्वयम्बुको बस आउँछ यो सानो ब्याग लिएर त्यहाँ जान्छ यहाँ 3-4 वर्ष उमेरमा ब्याग झन्डेल हरायो त्यो पसल एउटा पनि थियो ब्याग किन्थ्यो भने त्यो डोरी भएको ब्याग लगाएर किताब के राखेर यहाँ चुक्क सिँगार पोतार गरेर बसेछ ड्रेस पनि निलो फेरि अनि त्यहाँ चट्ट बसेर यो त लैजानलाई खोज्यो कसको बच्चा आयो भनेर लैजान लाग्छ यसलाई अनि त्यहाँ किन यो होइन भनेपछि अनि त्यो रह्यो अनि त्यो बेला 5 पैसा भन्थ्यो क्या त्यसले उसको हजुरआमासँग 5 पैसा मागेको थियो त्यो पसलमा आएर किन्थ्यो खान्छ होइन अब त्यो बेला भनेको 5 पैसा भने लाखौँ लाख जस्तो देखिन्छ होइन अहिले 5 रुपियाँ भन्ने त के नै होइन त्यस काल छ मेरो जीवन भनेको अब अफिसमा बस्दै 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 41 वर्षसम्म सानो पोस्टमा बसेँ मैले कसैलाई छोडाएन त्यहाँ हामीले के पाउँछ भने त्यहाँ काम गऱ्यो भने अब अरू साथीहरू मन्त्रीको पावर रे सचिवको पावर रे न्यायाधीशको पावर रे मन्दिरको कति कति पावर आरएनजीमा जाइ खानेहरू पहिला खै अब मन्दिरका भान्छ भनेर उसले तल पाउनु पर्छ भने ल्याउँछ अब त्यसले गर्दा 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 12 वर्षसम्म त्यहाँ हेरोसमा बसेँ 12 वर्ष हेरोसमा बसेपछि अनि मेरो साथी अब त्यो बेला मेरो थाहै भएको जम्मा 2 वर्ष भयो 1 वर्ष पुगेन मेरो प्रमोसन हुँदा हाम्रो यस्तो छ 4 तहदेखि परीक्षा हुन्छ लिखितको चाहिँ हाम्रो चाहिँ खोले हुन्छ स्कुल अनि त्यहीँ दिनुपर्छ हाम्रो पहिला लोकसेवाबाट आउनेहरू त त्यो गर्नेहरूको त अलग्गै हुन्छ उनीहरूको होइन अनि हामीले माग गर्दाखेरि हाम्रो ट्रेनिङ स्कुल भन्छ त्यहाँ गराउँछ त्यहाँबाट लोकसेवाबाट आए पनि त्यहाँ गरेपछि मात्रै अनि प्रमोसन हुने लिस्ट निस्किन्छ अब त्यो त्यही त मैले 12 वर्षसम्म यहाँ हेरेको छु मान्नु 12 वर्ष मैले कस्तो चाल छ हेर्नु अब पहिला अहिले त कम्प्युटर आयो पहिला त टाइपिङ गर्ने हो नि होइन मैले सबै सिकेँ टाइप गरेर सानो पोजा पनि सबै डिस्प्याच गरेँ हरेक चिज मैले गरेँ मसँग सबै खुसी छ त्यत्रो मान्छेको 164 जनाको मैले टाइप गर्छु
लिस्ट बनाउँछ पैसा लिने अहिले त्यो बेला खालि पैसा हामीलाई हुन्छ सानो तहको सात मर हुन्छ चारौँ तहको चार सौ पचास पैसा हुन्छ पाँचौँ तहको पाँच रुपियाँ पचास पैसा हुन्छ त्यस्तै त्यस्तै बढ्दै डेढ रुपियाँ बढ्दै जान्छ दस रुपियाँसम्म हुन्छ जेनरल म्यानेजरले दस रुपियाँ पाउँछ खाजा पैसा अन्त महिनामा दस गते खाजा पैसा पाउँछ पन्ध्र गते ओभरटाइमको पैसा पाउँछ त्यो बेला नियम चाहिँ सिस्टम त्यो छ अब मैले चाहिँ भने साथीहरू चाहिँ अब छत्तिसजना एयरपोर्टमा दरबन्दी भएर गयो यिनीहरूले माग गर्दाखेरि इन्जिनियरिङमा अनि मलाई सोद्धाखेरि त्यो डाइरेक्टर माथिको प्रशासनको डाइरेक्टर र मेरो भएको डाइरेक्टर चेन फेन भयो चेन फेन हुँदाखेरि त्यो तल आयो त्यसको पालामा मलाई सोध्यो कि तिम्रो कति वर्ष भयो भने मेरो भर्खर दुई वर्ष भयो हजुर किनभने अब यसमा तिम्रो नाउँ छ कि छैन मेरो नाउँ छैन हजुरलाई गरिदियो भने त भइहाल्छ नि लेखौँ सर भन्नु मैले लेखेर हुने होइन माथि आउनु पऱ्यो नि त अहिले पनि केही बिग्रेको छैन भन्यो न हजुरकै मान्छे हो माथि म एउटा गरिबको उद्धार गर्नलाई कति बेर लाग्छ भनेर भने अब मिले मिलेको सबै चाहिँ गर्ने सबै ल्याइसक्यो सबै बनाइसक्यो अब अर्को पालोमा भने अब अर्को पालोमा हजुर कता म कता हुन्छ नि भनेर भन्दै मैले होइन त्यसै भन्दै मैले लिसले सिंह हो तराईतिरको सिंह त्यो भने राजा पाले उसको भाइ शत्रुघ्न सिंह भन्ने मन्त्री छ त्यसले गरेर त्यो पनि त्यही ताल त छ नि अनि त्यस कारणले मैले यहाँ लड अनि तिन वर्ष भयो चार वर्ष अनि सर अनि अरू आफ्नै डाइरेक्टरलाई भने कि सर म यहाँ बस्दिनँ कि मैले त्यसो तहको थियो फाइलकिपरमा अहिले मन्त्रीबाट चाहिँ आउनुहुन्छ तपाईँ दिनुहुँदैन ल लेखेर पढाइदिनु चिठी लेखेर पढाइदियो माटोबाट हुने हुन्छ अहिले दरबन्दी छैन ए मन्त्री नै चाहिने भयो त भन्ने भन्यो मन्त्री दरबन्दी नै चाहिने भयो त्यसै गरेर गएर मेरो पाँच छ वर्ष बिताइदियो अनि बिताइदिएपछि अब हजुर पनि अब रिटायर हुने भयो अब हजुरको बगतमा मलाई चाहिँ एयरपोर्ट सेवा गरेर जाउँ छिटै लेख्नु पऱ्यो म टाइप गरिदिन्छु नि भने निवेदन फाइल फाइल लेखेँ लेखेर अब तिन चारजना साथी पनि छ उनीहरूले पनि जिन्दगी किन बिताउनु किन दुःख दिने भनेर मैले यिनीहरूको नाम पनि राखिदिएँ मैले अब प्रमोसन गर्नेलाई पनि सबै मैले नै चाप गरेर अनि म पनि अब के अब एउटा सपोर्टिङ सर्भिस बजेट भन्ने छ त्यसले हेऱ्यो भने हाम्रो केही हुनेवाला छैन उसले थाहा नपाउने गरेर मैले टाइप गराएर पाँचजनाको नाउँ राखेर चिठी टाइप गरेर डाइरेक्टरलाई सही गराएँ गरेपछि माथिबाट मेरो नाउँको चाहिँ चिठी आयो यिनीहरू चारजनाको नपठाउने भनेर नि रोकिदियो अनि यही वैशाख 2042 साल वैशाखको दुई गते एयरपोर्टमा गएको म 42 सालमा 41 लाग्छ त्यस्तै चाहिँ अब त्यहाँ एयरपोर्टमा गएपछि चाहिँ एकदम एयरपोर्टमा काम गर्ने माहौल कस्तो थियो त्यो बेलामा त्यो बेलामा अब मल काम गर्नलाई इन्जिनियरिङमा पढाएँ इन्जिनियरिङमा मलाई पढाएपछि प्रशासन एउटा इन्जिनियरिङ दियो डाइरेक्टर काम मलाई 15 दिन म पनि तराएको छ नि होइन चिठीमा चाहिँ अर्को छ काम मलाई यहाँ राख्ने भनेर अनि म पिउनु हो यहाँ बस्नलाई भनेर डाइरेक्टरसँग मैले यहाँ झगडा गरेँ म बसेन यहाँ जुन मेरो पोस्टमा लेखेर ल्याएको त्यो पोस्ट दिनु यहाँ राख्ने हो भने होइन भने पनि झगडा पाउन म पढाइदिइहाल्छु न त्यसो गराउनु पर्छ भने म बढेन भनेर भनेपछि न ओभरटाइम खान पाउँछ न के खान पाउँछ त्यो यहाँ माया त मुर्दा कुरेर तपाईँले कुरेर बस्ने तपाईँ माया जाने के होला भनेर भन्यो भने न खाजा खान पाउनु न के खान पाउनु न बान्डर आउँछ त्यतिकै दुःख दिन्छ भनेर भन्यो बान्डर यस्तो दुःख दिन्छ कि त्यहाँ अनि त्यस भनेपछि डाइरेक्टरले अनि माथि फेरि डाइ उसको माथि अर्को छ इन्जिनियरिङ डाइरेक्टर भन्नै गर्छ यो अहिले नयाँ आउने केटा त ऊ एकदम महसुस गर्छ पख पख भन्दाखेरि मानेलाई म यहाँ बसिदिनु भयो भन्छ भन्नु अनि भन्दाखेरि अब त्यहाँ कस्तो भने हरेक चिजको डिपार्टमेन्ट फरक फरक छ क्या अब ह्विल सेक्सन क्याबिन सेक्सन स्टोर सेक्सन हरेक चिज छ पार्टेसन पार्टेसन छ त्यहाँ अनि मलाई मारेको कहाँ
क्याबिन मा माग्यो भने या मान्छे पुगेन भने सबै साथीहरू के बोले त्यो विचार गर्ने उसलाई लिएर ल्याएर भन्ने अनि ऊ हामी चाहिँ कहाँ भनेर मगा परेर त्यसले पन्ध्र दिनमा भेट्नुपछि मलाई अब तपाईँले अहिले नपठाउ दुई तिन महिना पर्खाउनु म तपाईँ त्यहाँ पठाइदिन्छु भने अनि सर मैले त के ओभरटाइम पनि खानु पर्ने सुगर टोलो खाएर सुगर रोटी खाने दाल पनि छैन भात पनि छैन के खाने भनेपछि अनि त्यहाँको सुपरभाइजर हुन्छ कि जहाज यो जहाजमा यो काम गर्ने यो सिपमा यो काम गर्ने भने त त्यहाँ सुपरभाइजरहरू हुन्छ अनि तिनीहरूलाई चाह गार्नुहुन्छ चाह गार्नुले के गर्नु ल राजभण्डारी भोलि बिहानदेखि दस बजेसम्म नौ बजेसम्म यहाँ काम गर्ने अनि दस बजेतिर भात खाएर त्यहाँ माथि ड्युटी गर्ने अनि म यहाँ नौ बजेसम्म काम गर्ने भात कहाँ खान जाने नि कसले खुवाउँछ मलाई घर एक घन्टालाई आएर भ्याउँछ मोटर आउँछ साढे पाँच बजे अहिले जुन बेला पायो गाडी दिन्छ हामीलाई भने होटल क्यान्टिनमा खाऊ न दस रुपियाँ भात खानुलाई है भन्नु भन्नु दस रुपियाँ तपाईँ दिनुभयो भने खाने अनि ल म खुवाउने भयो भने भयो अब हामीले अनि रोटेसन गर्ने फलाउने ठाउँमा फलाउनु जाने फलाउने ठाउँमा फलाउनु जाने ह्याङ्गरमा ह्याङ्गरमा बस्ने भनेर हामीले छुट्टै दिन्थ्यो डोमेस्टिक भए डोमेस्टिकमा जानु पऱ्यो सानो दाजु हेर्नु पऱ्यो ठुलोमा भए ठुलोमा हेर्नु जान्छ अब गाडी भए पनि के गर्ने अब दाजु आउँछ भन्ने कुराहरू गर्नुपर्छ त्यहाँ आउन चाहिँ चामल सामान सबै तयार गर्नु पऱ्यो माथि पुगाएर के हो त्यो सबै हेरिदिनु पऱ्यो ढुक हाल्नै ढुक्छ अब जहाज बिग्रियो भनेपछि यो अग्लो अग्लो जहाज ल्याएर त्यहाँ पन्चिङ गर्नुपर्ने हुन्छ यो पाखरो साप्रो सबै खत्तम हुन्छ त्यस्तो दुःख छ इन्जिनियरिङमा पहिला अहिले आउने मान्छेहरू मन्दिरको पाव भन्छ कसको मन्दिरको पाव भन्छ आउँछ अब यहाँ आरएनसीमा सिकेपछि अर्को ठाउँमा गएर काम गर्नु जान्छ जहाँ सिक्ने जहाँ मैले के भनेको थियो भने होइन सर यहाँ हाम्रा सबैको पावरको मान्छे यहाँ काम सिक्छ कोही इन्जिनियर बन्छ अनि कोही जहाज बनाउँछ मेकानिक भरेर आउँछ अनि हामीले यिनीहरूले घन्टाको यिनीहरूले दिनको चाहिँ हामीले 200 पनि दिनुपर्ने अनि हाम कहाँ पनि नभएछ प्राइभेटमा जान्छ त्यो खर्च पैसा तिर्नु पऱ्यो नि 3 लाख रुपियाँ जरिवाना गर्नुपर्छ भनेर पनि भन्यो मेरो अब झारीको सामान अब तपाईँहरूले देखेको छैन होला कसो कसो झारीको सामान भन्ने अब कस्तो के भन्ने हो झारीको सामान जहाजको त हाम्रो जहाजमा त के हाम्रो शरीरमा कति आइन भोलि छ त्यस्तै त हो नि त्यो पनि अब कोहीलाई के हुँदैन त्यही कोही हुने कोही अब चक्का अब पङ्चर हुन्छ कोहीको चक्काको हिप खत्तम हुन्छ कोहीको ब्रेक फेल हुन्छ कसैको अब इन्जिनमा अब आयल हुँदैन इन्जिन आयल हाइड्रोल लिक हुन्छ कुनैको तेल लिक हुन्छ हरेक किसिमको हुन्छ अब त्यो इन्जिनियरिङमा गएपछि त तपाईँको हरेक चिज अब हामीले त यो अब सानो जहाजमा यो खोलो भनेर भनिन्छ अनि स्टुल लियो खोल्यो त्यहाँ र हामीले मात्रै गर्ने त्यो कस्तो भन्दा पाठ हुन्छ हामीले यो गर्ने क्याबिनले के गर्ने भने पनि हामीले यो सबै खोलेर हेर्ने अनि इन्जिनको काम गर्ने इन्जिनियरले गर्ने मेकानिकले खोल्ने इन्जिन यिनीहरूको गर्छ हाम्रो क्याबिन भनेको भित्रको सिटदेखि लिएर सिट कभरदेखि लिएर त्यहाँ सफाइ सफाइ गरेर त्यो प्लेट बसाएको बोर्डिङ निकालेर खोलेर त्यहाँ के भइरहेछ कसो भइरहेछ त्यो निकाल्दिनँ अनि यिनीहरूले इन्जिनियर आएर हेर्छ हेरेपछि मेकानिकले यो भएर यो भने यिनीहरूले यिनीहरूको यो छुट्याइदिन्छ क्या पार्टिसन छुट्याइदिन्छ काम अनि यसपछि चिया खाने अब कोही भोकै हुन्छ चिया खाने जान्छ आउँछ गर्छ होइन पहिलाको सिस्टम चाहिँ राम्रो छ खाजा दिन्छ अहिलेको सिस्टम खाजा नै एकैचोटि पैसा हालिदिन्छ अनि इन्कम ट्याक्स काटेर आउँछ ल यसलाई अब मेरै तलबमा अब तपाईँको काम परेर त अब गर्दाखेरि प्रमोसन भयो प्रमोसन भयो अब प्रमोसन हुँदाखेरि पनि अब म त्यहाँ अब कस्तो भयो भने मेरो बिरामी रोग भयो भने क्या प्रेसर पनि नभएको सुगर पनि नभएको केही नभएको मान्छे त्यहाँ मलाई के भयो भने वैशाख महिना हो साथीहरू सबै नआउने अब कोही छिमेकीको नआउने कोही भक्तपुरको नआउने जात्रा भने नआउने कोही नआउने एक्लै म परेछ काठमाडौँमा कोही बिरामी त्यत्रो जहाज आउँछ म एक्लैलाई ह्यान्डल गर्नु पऱ्यो पहिला अब टोबार भन्ने हुन्छ जहाज घटाने त्यो कति टन 25-40 टन हुन्छ तान्नु पर्ने हुन्छ त्यो
त्यो हालिदिनु पर्यो जाजमा यसरी अब जाजको नोज हुन्छ त्यसले नोज भन्छ त्यहाँ यसरी त्यो ऊ हुन्छ क्या त्यो के भन्छ पाइप जस्तो हुन्छ अनि त्यस कुनैको त यसरी घुसार्ने हुन्छ कुनैबाट यताबाट घुसार यसरी लग हुन्छ अनि कुनैको चाहिँ अब यसो भएकोमा यहाँ पसेर यहाँबाट छिराएर पिन हाल्नुपर्ने हुन्छ त्यस्तो हुन्छ अब त्यस्तो मिलाइदिनु पर्छ अनि त्यो मिलाइसकेपछि अनि ट्र्याक्टर आएर ट्र्याक्टर त ऊ निकाले अनि त्यहाँ मिलाएर राखिदिनु पर्छ अनि मात्रै छोड्ने हुन्छ न त छोड्ने हुँदैन त्यहाँ कम कस्तो छ अनि अब त्यस्तो गरेर त्यत्रो बाइक त्यसो त फ्ल्याटमा मैले एक्लैलाई हार्ने छैन ल बिहान छ बजेदेखि बेलुकासम्म त्यस कारणले मेरो अनि त्यहाँ के भयो भने सुविधा के बढेन ओभरटाइम त हो नि अब ओभरटाइम हुन्छ अब बिहानको बिहानको ओभरटाइम भयो बेलुका बेलुकाको ओभरटाइम भयो दिउँसो आफ्नो निजी त ड्युटी नै भयो होइन अनि त्यसो भएपछि अनि तपाईँको मेरो के भयो भने बिहानको टाइममा यो टोबार हाल्दाखेरि मेरो यो तार सर्क्यो क्या त्यहाँ क्रिक गरेको थियो त्यहाँदेखि रोग रोग लागेर रोग रोग लागेर मेरो बल्ल बल्ल निको भयो अब त्यहाँबाट खाना नमिल्दाखेरि प्रेसर भयो खाना टाइम नभएपछि अनि सुगर भयो अब सुगर प्रेसर मेरो त अब हुँदा हुँदा खाना नमिल्दा ग्यास्ट्रिक समेत भयो मलाई यस्तो रोगमा सताइरहेको छ हुँदा हुँदा त्यस्तो काम गर्दाखेरि यस्तो कमर टुक्राखेर मैले हाकिमले भनेर हाकिमलाई तिमी नसके नगर भने बल्ल बल्ल अनि त्यहाँ कराएपछि मलाई म अब यहाँ कामै गर्न सकेन सर घर पनि काम गर्न सकेन मलाई स्टोरमा पठाएन अब स्टोरमा जानलाई मन्दिरको पावर लगाउनु पर्छ हेर्नुहोस् न अब स्वास्थ्य उपचार भनेको सधैँ कहाँ वर्षको अब जति हामीले हाम्रो कस्तो भने छोडाइरहेको हुन्छ कि एक व्यक्तिको यति पैसा निकाल्ने भन्ने हुन्छ क्या त्यो अनुसारबाट मात्रै पाउँछ धेरै निकाल्यो भने फेरि सही हुँदैन सही हुँदैन तिमीले धेरै नै अब पैसा खर्च गर्यो भनेर भन्छ रोग दिन्छ होइन वर्ष वर्षमा मात्रै हुन्छ अनि त्यो गर्ने सत्ता भन्नाले नै फाइदा जागिर छोड्ने बेलामा त्यो पैसा हामीलाई आउने हो होइन अनि त्यस कारण आफ्नै पैसा उपचार गऱ्यो बस्यो त्यस्तो हुन्छ अब त्यो कुरा छोड्यो भने त्यो तस्कर हुने त मार्केटिङको काम हो त्यो हेर्ने तस्कर गर्ने पुलिसले तस्कर गर्छ पहिला तपाईँ सुनेकै होला नि पहिलाको देश विशेष त्यहाँ तस्कर गरे गरे त्यहाँ देश विश घर त सुनको इँटो लगाएर आयो भने त्यो पत्रिका मार्यो होइन अब त्यहाँ के तस्कर हुन्छ त्यो हामीलाई थाहा हुँदैन टेक्निकल डिपार्टमेन्टमा इन्जिनियरिङमा होइन त्यो त अब ऊ त पुलिसको पुलिसको त अलग्गै हुन्छ होइन यिनीहरूले एयरपोर्टमा हेर्ने उनीहरूकै हुन्छ फुङसार त फुङसारकै हुन्छ हामी त अब माथि हुन्छ यिनीहरू तल हुन्छ हामीलाई कहाँ थाहा हुन्छ यिनीहरू के गर्छ के गर्दैन भने ए यो भयो भन्छ अब त्यो सुन्ने त हुने हुन्छ यो गर्यो भन्छ त्यो सुन्ने त हुने हुन्छ होइन त्यही त हुने हामी ह्याङ्गरमा हुन्छ अब हामी फ्लाइटमा अब हेर्नु पर्या हुन्छ त्यहाँ कहाँ भित्र गएपछि कसले देख्छु त्यहाँ फङ्सारमा त अनि समात्ने यो गऱ्यो ऊ गऱ्यो पुलिसले जाँच्ने तिनीहरूले पनि थाहा हुन्छ फङ्सारले थाहा हुन्छ हामी त भित्र जानु पाउने हामीले त पास दिन्छ यो ठाउँमा जाने यहाँदेखि जानु पाउने भनेर हामीले नम्बर दिएर आयो भने त्यही अनुसारको हाम्रो काम हुन्छ पासबाट त्यो बेलामा चाहिँ काठमाडौँको पहिलाको बाटो अब भयो भने न्युरो पहिलाको त सानो छ न्युरोको बाटो सानो छ पछि त बनाएको थियो त्यो ठुलो पारेर अब जस्तै कालमती पहिला कस्तो सानो थियो यति त थियो नि दुईवटा गाडी थियो त होइन अब अहिले कस्तो छ सबै परिवर्तन भइसक्यो नि पहिला अब जनता थोरै छ होइन पैसा सस्तो छ अहिले पैसा महँगो छ है त्यो भयो नि त अब पहिलाको अब तपाईँ पाँच पैसाको अन्डा किन्नु गएर छ सातवटा हुन्छ पैसा दियो भने मलाई यो फुल एउटा दियो भने पनि दिन्छ चामल किन्नु गयो भने होइन अब हरेक चिज किन पसलमा गयो भने मलाई यो चना र चिउरा अलिकति पोक पार्यो भने पनि ल भनेर झाप्प झाप्प हालेर दिन्छ अहिले कहाँ त्यो पनि छैन नि पहिलाको जमानाको अहिले जब धेरै आकाश जाने फरक छ नि अहिले र पहिलेको एयरपोर्टमा चाहिँ कस्तो फरक छ पहिला कस्तो खाले थियो र अहिले कस्तो छ
अब एयरपोर्ट त अब पहिला सानै नै छ नि एयरपोर्ट त होइन अब पहिला जहाज पनि त कम छ नि नेपाल एयरलाइन्सको विदेशबाट आउने जहाज पनि कम छ इन्टरनेसनलहरू फ्लाइटहरू होइन अहिले त बढ्दै आयो चाइनाबाट अब पिच बनायो एयरपोर्ट बनाइदियो अनि हरेक जहाज आउनु थाल्यो अब गभर्मेन्टले सन्धि गर्यो यो जहाज आउने यो जहाज आउने यसो गर्ने सबै फाइदा त अब हरेक जहाजले सरकारले त जुन चास ट्यास लिन्छ हरेक चिज गर्छ त्यो ट्यास चाहिँ नेपालले कहाँ प्रयोग गर्ने थाहा छैन त्यो नेपाल अब यिनीहरूले कहाँ थाहा हरिजाको अन्तर्गतमा यिनीहरूलाई हरिजाले कहाँ लिन्छ अर्थ मन्त्रालयमा प्रयोग गर्छ कि कहाँ छ हामीलाई के थाहा हाम्रो त कर लिन्छ अब रेल नेपालले पहिलाको शिक्षाको अवस्था र अहिले शिक्षाको अवस्थामा त के फरक देख्नुभयो अब पहिलाको शिक्षा भनेको अब पहिलाको त्यो पढेर चाहिँ काम सुरु सुरु गर्न सकिन्छ नि सकिन्नथ्यो पहिला हजुर सकिन्छ नि अब यिनीहरूलाई यो यो गर्ने भनेर सिकाएपछि त हामीले गरिहाल्छ नि अब गुरुले चेलालाई सिकाएपछि गर्दैन ल यो गर्ने भनेपछि त्यो सिकिहाल्छ नि नजाने एकचोटि त नहोला जस्तो हुन्छ नसकेसम्म मान्छेहरू मानिसहरू चाहिँ पहिला खुसी थियो कि अहिले खुसी छन् शिक्षामा अब पहिलाको भन्दा त अहिले खुसी हुन्छ नि अहिले पहिलाको प्रगति र अहिलेको प्रगति धेरै आकाश त पनि भइसक्यो भयो पहिला पहिला कहाँ दरबार हाई स्कुल एउटा त छन् सानो सानो छ पढे अब पहिला भन्दा के राम्रो भन्ने अब पहिलाको र अहिलेको खानेमा धेरै आकाश त फरक छ नि होइन पहिलाको खानामा चाहिँ धेरै नै सुविधा छ नि खानेकुरो पौष्टिक आहार पहिला खाए जस्तो अहिले कहाँ छ पहिलाको त कौली एउटा किन्ने गयो भने यत्रो यत्रो कौली पाउँछ तपाईँको 10 पैसामा यत्रो यत्रो कौली पाउँछ अहिले यत्रो कौलीको तपाईँको 7 रुपियाँ तिर्नु पर्छ होइन फरक भयो नि त नि हरेक नि अब पहिला घर परेछ जिल्लामा या काठमाडौँ जिल्लामा हरेक ठाउँमा विश्वभरि या हाम्रो काठमाडौँ अझै राज्यभरिमा नि पहिला घर भने कति छ र छापर छापर कति छ होइन अहिले हेर्नुहोस् त 6 तला 7 तला 8 तला हाँ ठाउँ ठाउँमा तिज बाटो होइन काठमाडौँ महानगरपालिका भन्यो यताउता सबैले त्यही त भन्यो अब हेर्नुहोस् न पहिला झन् अहिलेको कति अहिले त खुसी हस्पिटल छ जाने व्यवस्था अनि प्राइभेट त अब प्राइभेट भन्ने पहिले पनि छ एउटा दुईवटा अब डाक्टरहरूले बनाएको छ प्राइभेटहरू पनि छ नहुने छ कहाँ जान्थ्यो कि अस्पताल पहिला जान्थ्यो हेर्नुहोस् अब यो बिरामी हुँदाखेरि पहिला कस्तो छ भने हाम्रो टोल टोलमा हाम्रो यस्तो अब यो कोटेश्वर भनेको बस्ती त यो नयाँ बस्ती हो यो पहिला पहिला स्याल चराउने ठाउँ हो यो कोटेश्वर भक्तपुर जाने उताबाट एयरपोर्टबाट जाने भक्तपुर छेमी जाने एयरपोर्टबाट बिचबाट पुरानो बाटो अहिले पनि त केसमा जानु यसो बाटो देखिन्छ पहिला कहाँ जाने यो त सबै नयाँ यो यो यहाँको जग्गाहरू पाटन गएर छेमेको जग्गा हो यहाँ पहिला अनि धेरै फरक छ नि अनि उपचार गर्न तपाईँको बृहस्पताल जान्छ बृहस्पताल सबै पहिला बृहस्पतालमा कति मान्छे जान्छ धेरै कति ऊ छ र सानो भवनमा बिरामी त्यही त जान्छ नि अब चाहिँ आर्मीको त्यहीँ टुनिखेलमै छ होइन अनि अरू त्यो उता के अरे महाराजगन्जमा त्यो बालको बच्चाहरूको छ होइन त्यो 25 दिन हस्पिटल भनेको अब त्यहाँ पहिला काठमाडौँ भनेको तल के अरे त्यो भन्ने ठाउँमा छ नि पहिला त्यो सभाभवन जान्छ त्यहाँ पनि त्यहाँ बनाएको छ उनीहरूले टिचिङहरू यो के अरे हाम्रो उसको केएमसी हस्पिटल भयो यो सबै नयाँ त भन्नु पऱ्यो कहाँ छ एयरपोर्टमा जागिर खान योग्यताहरू सोचेका थिए कि थिएन त्यो बेलामा यति पढेको हुनपर्ने यति उमेरको हुनपर्ने नेपाली नागरिक हुनपर्ने भन्सार कालमा तपाईँको मान्छे भयो भने 4 तहसम्म एसएलसी पास भयो या 8 पास भयो खान पाउँछ जागिर हजुरको हजुरले चाहिँ यहाँ काम गरेर धेरै अनुभव लिइसक्नुभएको छ होइन अब युवा पुस्ता चाहिँ के सुझाव दिनुहुन्छ हजुरले अब यहाँ के सुझाव दिने भने अब काम गर्नेलाई राम्रो काम गर्नु पर्यो बुद्धिका साथ
होइन सिक्ने चिज चाहिँ सिक्नु पर्यो. अब अहिलेको जमाना भनेको अब पैसा कमाउने धेरै मुस्किल छ, काम नगरेर खाने पाउँदैन, अनि काम गराउनु पर्यो. होइन हजुरलाई पहिला संस्कृत पढाइ हुन्थ्यो होइन त, पहिला संस्कृतहरू पढाइ हुन्थ्यो, अहिले चाहिँ संस्कृतहरू पढाइ हुँदैन, हजुरलाई कस्तो लाग्छ? पहिलाको संस्कृति अब त गाह्रो छ नि, होइन संस्कृत पढ्ने भने त गाह्रो नि, त बाहुनहरूले मात्रै पढ्छ त्यो संस्कृत. पहिलेको र अहिलेको धर्म मान्ने अब विभिन्न किसिमको धर्महरू छन् नि नेपालमा, अनि के फरक पाउनु भएको छ हजुरले? अब धर्म त के फरक, अहिलेसम्म त धर्म गर्नेले गरिरहेको छ, हरिकृष्ण गरिरहेको छ. नैतिकता सम्बन्धी चाहिँ, नैतिकता सम्बन्धी अब के हो, अब यो अहिले देख्नु भएको छैन, अब यो धर्म निपक्ष के भनेर निस्किरहेको छ, होइन वाद विवादमा त परिरहेको छ नि. भइरहेकोलाई अब फलालाई थुनेर अर्को नयाँ फला बनाउने भनेर लागिरहेको छ, अनि धर्म नाश हुँदै गयो भने अनि देश कस्तो होला? भएको चिज उखारेर फाल्ने, होइन नयाँ अब लिएर आउने, अनि त्यो कस्तो हुन्छ? विकृतिमा लाग्ने होइन भइरहेको हाम्रो. हजुरले अब नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? अब नेताहरूले के छ, अब हामी अब बुढामा परिसकेको, अब नेताहरू नयाँ नयाँ जन्मे, नयाँ नयाँ बुद्धि निकालेर गरिरहेको छ. नेताहरूले के गर्छ, के पनि गरेको छ नेताले, हामीले दिनुपर्छ बुद्धि, उनीहरूले नै जानेको छ नि नेताहरू. अब केही सल्लाह सुझावहरू, यसो ठिक छ यो ठिक छैन भनेर के दिन चाहनुहुन्छ हजुरले? अब हामीले भनेर होइन, गर्न पनि होइन, अब म जस्तो बुद्धिमान, म जस्तो भन्ने मान्छे कहिले भनिसकेको छ, होइन अब त्यो सुन्नेवाला त सुन्छ, यिनीहरूले सुन्दै सुन्ने सुन्ने भइरहेको, अब जस्तै कमल थापाले त्यस्तो भनिरहेको छ, त्यसपछि लाग्नु पऱ्यो नि, होइन. अब माओवादीको कुरा सुने कि काङ्ग्रेसको कुरा सुने कि कति किसिम, पहिला त जम्मा चारवटा दल छ अरे पहिला, अहिले कति दल निस्किसकेको छ कहिले सुनेको छैन. आफ्नो घरको आमा बाउ बाहेक छोराहरूले त सुन्दैन, यिनीहरू सुन्छ पुर्खौलीको, यिनीहरू खाना खाइरहेको मन्त्रीहरूले व्यवस्था गर्छ, गर्दै गर्छ हो अहिलेसम्म. अब खोइ अब त्यहाँ के अरे, अब या के अरे, या महत्त्व सहत के महत्त्व भन्नाले अब खिचखिच गरिरहेछ, खै के संविधान गरिरहेको छैन, आफ्नो भ्याएको दैलोमा अर्कालाई दिनुपर्ने, अब त्यस्तो कुरा भइरहेछ हो कि. त्यो राम्रो काम गर्छ, हामी के सुझाव दिँदैन मन्त्रीहरूलाई. कुराकानीको लागि समय र साथी मेरो धेरै धेरै धन्यवाद. धन्यवाद.